के फरक भयो र प्रचण्ड र तपाईँहरूको पार्टीमा चुनावमा भाग लिइसके? प्रचण्ड र हाम्रो पार्टीमा त फरक छ। भाग लिइसकेपछि भाग लिइसकेपछि त प्रचण्डको मात्रै होइन राप्रको पार्टीसँग पनि फरक हुँदैन। अब के तपाईँहरूलाई सांसद मन्त्री भन्ने चिल्ला गाडी चढ्ने झन्डा हल्लाउने रहर लाग्यो हो? पार्टीको निर्णय चाहिँ चुनावमा नजाने हो। त्यो महासचिव पनि त्योभित्र बस्नुपर्छ, प्रवक्ताले पनि त्यसलाई चाहिँ उल्लङ्घन गर्न मिल्दैन। तपाईँहरू चाहिँ भाग लिने कि नलिने यदि पार्टीले निर्णय गर्यो भने चुनावमा? भाग लिने निर्णय नै गरेको छैन पार्टी। होइन यदि मानौँ पार्टीले त अब निर्णय गर्दा केन्द्रीय समितिको बैठकले चुनावमा भाग नलिने भन्ने निर्णय गरेको छ होइन। पार्टी त अहिले दर्ता नगर्ने भनेको छ भनेपछि त्यो नै निर्णय हो, त्यसपछि अर्को निर्णय गर्ने कुरा त भएन। संसददेखि सडकसम्म गाउँदेखि सहरसम्म सबै ठाउँमा विरोध भएको एमसिसी ती मान्छे हुँदाहुँदै संसदभित्र हुँदाहुँदै विरोध गर्दै त्यो पारित भएको घोषणा कसरी भयो भन्दाखेरि किनभने यो देशको व्यवस्था यहाँको नेताहरूको हातबाट चलेको छैन। के विप्लवले विश्वासघात गर्न थाल्नु भएको हो? अहिले तपाईँको संसदभित्र भएको राप्रपा माओवादी केन्द्र के अरे त्यो नेपाली काङ्ग्रेस मधेसवादी बाबुरामको मधेसवादी सबै पार्टी चाहिँ एउटै पार्टी हुन्। यसमा कुनै फरक छैन, नीतिगत हिसाबले राजनीतिक हिसाबले केही फरक छैन। यो व्यवस्था भनेको दलाल पुँजीवादी व्यवस्था, यसको अन्त्य नगरेसम्म कुनै पनि जनता कुनै पनि नेता स्वाधीन हुँदैन। केन्द्रीय समितिको प्रस्ताव चाहिँ विप्लवले राख्नुभयो, एकमतले प्रस्ताव पास भयो र त्यो पास भएको प्रस्तावमा चुनावमा नजाने पार्टी दर्ता नगर्ने भन्ने चाहिँ क्लियर रूपमा जानुहुन्न भन्ने सायद 44 जना होला होइन। अनि होइन यो 24 जना बाँकी, यो चाहिँ अलि विचार गर्नुपर्छ। जानु त ठिक होइन, तर परिस्थितिमा के गर्ने अब कुरा उठिसकेपछि पनि सोच्नुपर्छ कि भन्ने खालको चाहिँ नै 15-20 जना हुनुहुन्थ्यो होइन। त्यसपछि 5-7 जना कमरेडहरू चाहिँ चुनावमा जानुपर्छ भन्ने हुनुहुन्थ्यो। तपाईँ चाहिँ गएर चुनावमा मलाई भोट दिउँ भन्ने अवस्थामा पुग्नुहुन्छ जस्तो लाग्दैन कि तपाईँ? हामी गर्दैनौँ त्यो कुरा, अहिले गर्दैन। यो व्यवस्थाभित्र गर्दैन। यो व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवाद स्थापना गरेपछि स्वच्छ प्रकारको जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ चाहिँ गरिन्छ। फेरि अहिले पनि हाम्रो बैठकले चाहिँ एमसिसीको विरोध गर्ने, यसलाई खारेज गर्नको निम्ति गाउँ गाउँबाट यसलाई लखेट्ने भनेर निर्णय गरेका छौँ। हुन्छ त्यही होइन, यो कार्यान्वयन हुँदैन, यो चाहिँ भाग्नै पर्छ। एमसिसीले यो देशबाट चाहिँ एकछिन जानै पर्छ। जसरी श्रीलङ्कामा गयो, माडागास्करमा गयो, मालीमा गयो, अरू तमाम देशहरूमा गयो, त्यस्तै यहाँबाट पनि चाहिँ एमसिसी बाहिर जानुपर्छ। हामीले केन्द्रीय समितिको बैठकबाट चुनावमा जाने भनेर हात उठाएर निर्णय गर्ने बित्तिकै संसदवादमा प्रवेश गरेको हुन्थ्यो क्या। त्यस कारणले सैद्धान्तिक हिसाबले गलत हुन्छ भनेर हामीले बहस गऱ्यौँ। पार्टी दर्ताको प्रक्रिया अगाडि बढाउने भनिसक्नुभयो भनेपछि त्यो संविधान मान्ने कुरा भयो। उहाँले चुनावमा लड्नलाई चाहिने प्रक्रिया अगाडि बढाउने कुरा गरिसक्नुभयो। यदि त्यो कथा अगाडि बढ्यो र निर्वाचनमा उहाँहरू हुमिने निर्णय गरौँ भने के हुन्छ? त्यति हामीले संसदीय व्यवस्थाको अन्त्य गरौँ, वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति जनमतको सङ्ग्रहमा जाउँ भन्ने कुरा चाहिँ अपिल गर्ने जनतालाई। साथसाथै अहिले भोटिङै गर्नुपर्ने भयो, भोटै हाल्नुपर्ने बाध्यता छ भने यस्ता देशभक्त जनवादी खालका उम्मेदवारहरूलाई चाहिँ भोट हाल्नुहोस् भनेर भन्ने यो हामीले निर्णय गरेका छौँ। संसदीय व्यवस्थालाई भित्र गएर परिवर्तन गर्न सकिँदैन, बाहिरबाट हामी खुला तरिकाले लडिरहेछौँ। यो अहिलेको दलाल पुँजीवादी व्यवस्था जहाँ चाहिँ के छ भने संसदवादी पार्टीहरूले समेतले योबाट चल्दैन भनेर चाहिँ डिक्लेयर गरिसक्नु भएको छ। यदि चुनावमा गइए कोही भने उनीहरूलाई पार्टीबाट निष्कासन माने त्यो अनुशासनका कुराहरू होला, त्यहाँ चाहिँ के छ छलफल होला, अनुशासनको विषय बन्ला त्यो होइन, फुट चाहिँ के छ भने हुँदैन। एमसिसी पारित गर्नुपर्छ भने कोही पनि थिएन। शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्न थियो। पहिलेको प्रधानमन्त्री केपी ओली उहाँ पनि हुनुहुन्न थियो। प्रचण्ड माधव नेपाल सत्ता साझेदार गर्ने पार्टीहरू उहाँहरू हुनुहुन्न थियो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीभित्र चुनावको विषयलाई लिएर देखिएको मतभेदका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। धेरै मान्छेलाई लागेको थियो नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी यथास्थितिमा कुनै पनि निर्वाचनमा सहभागी हुने छैन, किनभने नेत्रविक्रम चन्द विप्लवको पार्टी नेपाल कम्युनिस्ट पार्टीले निरन्तर व्यवस्था विरुद्ध आवाज उठाउँदै आएको थियो। व्यवस्थाको विकल्पमा जनमत सङ्ग्रहको विषयमा छलफल गर्दै आएको थियो र जनमत सङ्ग्रहको आवाज बुलन्द रूपमा उठाउँदै आएको थियो। तर यो सरकारले यथास्थितिमा 2079 साल वैशाख 30 गते घोषणा गरेको स्थानीय निर्वाचनमा भाग लिने या नलिने विषयमा नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा विवाद देखियो, मतभेद देखियो। केन्द्रीय कमिटीको बैठक बस्यो, विप्लव अल्पमतमा पर्नुभयो, एउटा सेफ ल्यान्डिङको निर्णय भयो, चुनावमा भाग पनि नलिने, चुनावको विरोध पनि नगर्ने। तर यति हुँदाहुँदै सेफ ल्यान्डिङबाट निस्किएको नेपाल कम्युनिस्ट पार्टीमा एकाएक पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड निर्वाचन आयोगमा गएर
निर्वाचन नामावली र निर्वाचनका कार्यक्रमलाई केही पछि सारेर निर्वाचन सारेर भए पनि हामीलाई निर्वाचनमा भाग लिने वातावरण बनाइदिनुहोस् भनिसकेपछि यति बेला नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद सतहमा देखिएको छ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टीमा चुनावकै कारण कुनै दुर्घटना हुने त होइन भनेर नेपाल कम्युनिस्ट पार्टीप्रति आस्था विश्वास राख्ने नेता कार्यकर्ता र शुभचिन्तकहरू यति बेला चिन्तामा छन्। के नेपाल कम्युनिस्ट पार्टीभित्र भयानक दुर्घटना हुँदैछ निर्वाचनको विषयलाई लिएर अथवा यो मत्थर हुनेछ? किन एउटा समूह निर्वाचनको पक्षमा छ र अर्को समूह निर्वाचनको विपक्षमा छ? हिजो यो व्यवस्थालाई यी निर्वाचनलाई सत्तो सराप गर्ने र यसका विरुद्धमा बोल्ने नेपाल कम्युनिस्ट पार्टी आज के त्यस्तो अप्ठ्यारो आइलाग्यो र निर्वाचनमा भाग लिनुपर्ने अवस्थामा पुग्यो? यी यावत विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य एवं अन्तर्राष्ट्रिय विभाग प्रमुख धर्मेन्द्र बास्तोला कञ्चन हुनुहुन्छ। सबभन्दा पहिले म धर्मेन्द्र बास्तोलालाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। के त्यस्तो आपत्ति आइलाग्यो, के त्यस्तो चाहिँ अप्ठ्यारो आइलाग्यो र तपाईँहरूले निर्वाचनमा भाग लिनुपर्ने भयो एउटा समूहले, र के त्यस्तो आपत्ति आइलाग्यो र अर्को समूहले फेरि त्यसको विरोध गर्नुपर्ने भयो? जस्तो तपाईँ र सुदर्शन यसको विरुद्धमा हुनुहुन्छ भनेर व्यापक भयो, नेत्रविक्रम चन्द र प्रकाण्ड यसको पक्षमा हुनुहुन्छ भनेर व्यापक चर्चा भयो। वास्तविकता के हो? आज तपाईँका नेता कार्यकर्ता, तपाईँका शुभेच्छुहरू चिन्तामा छन्, भ्रममा छन्, भएको के हो वास्तविकता? मैले यहाँबाट सुरु गरेँ। होइन, त्यो तपाईँले भन्नुभएको जस्तो त्यस्तो त छैन होइन। किनभने हाम्रो 12औं केन्द्रीय समितिको बैठक भर्खरै सम्पन्न भएको छ, करिब एक हप्ता अगाडि कपिलवस्तुमा तपाईँहरूको बैठक कपिलवस्तुमा सम्पन्न भएको छ। त्यसमा महासचिव विप्लवले प्रस्तुत गर्नुभएको प्रस्ताव एकमतले पारित भएको छ होइन। सिङ्गो सेन्ट्रल कमिटी, सिङ्गो केन्द्रीय समितिको एकमतले पारित भएको छ। त्यो प्रस्तावमा निर्णय के भएको छ भन्दाखेरि पार्टीले चुनावमा नजाने, पार्टी दर्ता पनि नगर्ने, पार्टी दर्ता नगर्ने, चुनावमा नजाने, त्यो गरियो भनिएको छ होइन। तर हामीले के भनेका छौँ, अहिलेको विशिष्ट खालको देशको परिस्थिति, राजनीतिक परिस्थितिलाई हेरिकन एमसिसीको विरोध गर्ने, राष्ट्रघातको विरोध गर्ने, राष्ट्रियताको संरक्षण गर्ने, अहिलेको यो व्यवस्थाको विकृतिका विरुद्धमा भण्डाफोर गर्ने खालको त्यस्ता उम्मेदवारहरूलाई जुनसुकै पार्टीका भए पनि त्यस्ता उम्मेदवारहरूलाई समर्थन गर्न सकिने होइन, तिनको समर्थन गरेर क्याम्पेन गर्ने हामीले भनेका छैनौँ होइन। त्यसलाई समर्थन गर्न सकिने र हामीले जुन कार्यक्रमहरू गर्छौँ होइन, जुन भण्डाफोरको कार्यक्रम गर्छौँ, आमसभाहरू गर्छौँ, त्यसमा हामीले संसदीय व्यवस्थाको अन्त्य गरौँ, वैज्ञानिक समाजवादी स्थापना गर्नको निम्ति जनमतको सङ्ग्रहमा जाउँ भन्ने कुरा चाहिँ अपिल गर्ने जनतालाई। साथसाथै अहिले भोटिङै गर्नुपर्ने भयो, भोटै हाल्नुपर्ने बाध्यता छ भने यस्ता देशभक्त जनवादी खालका उम्मेदवारहरूलाई चाहिँ भोट हाल्नुहोस् भनेर भन्ने यो हामीले निर्णय गरेका छौँ होइन। त्यसो भएपछि अब त्योभन्दा बाहेकका कुराहरू जो तपाईँले भन्नुभएको छ, त्यो कुराहरू चाहिँ अब निर्णय भएको कुरा नै सही कुरा हो, त्यो अरू चाहिँ त्यस्तो भएको छ भन्ने चाहिँ लाग्दैन। पार्टीको आधिकारिक निर्णय त तपाईँले सुनाउनु हो, त्यो पार्टीको आधिकारिक निर्णयको विरुद्धमा कसैलाई जाने छुट छ कि छैन? छैन। अनि तपाईँको प्रवक्ता हजुर खड्गबहादुर विश्वकर्मा प्रकाण्ड हिजो निर्वाचन आयोगमा जानुभयो, त्यो पनि लुकेर होइन, भिडियो नै सार्वजनिक भएको छ, त्यो पनि नबोलेको कुरा होइन, उहाँले बोलेको कुरा छ। हामी निर्वाचनमा कसरी समावेश हुन सकिन्छ भनेर माहौल बुझ्न आएको, पार्टी दर्ताको प्रक्रिया के छ, निर्वाचनका कार्यक्रम अलि पर सार्न सकिन्छ कि सकिन्न भनेर बुझ्न आएको भनेपछि अब के भयो? यो अब जनताले त्यो विषयमा तपाईँसँग अहिले अन्तर्वार्ता गर्दासम्म मेरो कसैसँग कुराकानी हुन पाएको छैन, हाम्रो सचिवालयका सदस्यहरूसँग। त्यसो भएपछि के भएको हो भन्ने बारेमा बुझिकन त्यसपछि कुरा चाहिँ हुन्छ यो बारेमा। किन जानुभयो, के कुरा गर्नु, मिडियामा त थाहा पाएँ मैले होइन, उहाँको आवाजै आएको छ, भिडियो नै छ, मैले चाहिँ बीबीसीमा पनि उहाँको अन्तर्वार्ता, बीबीसीमा छ अन्तर्वार्ता, त्यसले हो। तर त्यो के प्रसङ्गमा के कुरा चाहिँ उहाँले गर्नुभएको हो भने, अब एउटा कुरा त अब प्रवक्ताले चाहिँ किन चाहिँ के अरे चुनावमा जाने भन्ने खालको जो कुरा गर्नुभएको छ, त्यो किन गर्नुभयो भन्ने कुरा उहाँसँग कुरा गरेपछि थाहा हुन्छ त्यो। तर उहाँले चाहिँ के भन्नुभएको छ भने, पार्टीको निर्णय बमोजिम नै म गएको हुँ भन्नुभएको छ नि, तपाईँलाई थाहा छ नि। पार्टीको सल्लाह अनुसारै, पार्टीको भावना अनुसारै, पार्टीको मर्म अनुसारै म गएको हुँ भन्नुभएको छ। उहाँ त्यति मात्रै होइन, ऋषि कट्टेललाई पनि भेट्न जानुभएको छ। ऋषि कट्टेललाई भेटाएर मोर्चा गराएर हाम्रा विचार मिल्नेहरूको एउटा मोर्चा बनाएर चुनावमा जानुपर्छ भनेपछि कथा त धेरै अगाडि गएछ। तपाईँ जस्तो सचिवालय सदस्य, अन्तर्राष्ट्रिय विभाग प्रमुख कसरी यो कुराबाट बेखबर हुनुभयो? त्यो चाहिँ मलाई जानकारी छैन होइन, त्यो बारेमा मसँग छलफल भएको छैन।
अब त्यो चाहिँ उहाँसँग भेटेर कुराकानी गरिसकेपछि के भएको हो भन्ने कुरा उहाँले बताएपछि जानकारी हुन्छ। तपाईँसँग कुरा गर्दा सार्वजनिक रूपमै बताइदिनु भयो नि, तपाईँलाई होइन मलाई होइन सबै दुनियाँले सुन्ने गरी बताइदिनु। त्यो त मैले सुने, तपाईँहरूको सञ्चार माध्यमहरूबाट चाहिँ मैले पनि सुने होइन। तर त्यो के प्रसङ्गमा के कुरा गरेको हो भन्ने कुरा चाहिँ उहाँसँग नै भेट भएर कुरा भएपछि मात्रै जानकारी होला। किनभने अब हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकको निर्णय एकातिर छ, नीति एउटा प्रकारले बनेको छ, त्यो नीतिका विरुद्ध हुने गरिकन प्रवक्ताले त्यसरी कुरा गरिहाल्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्ने कुरा होइन। तर उहाँसँग चाहिँ के छ भने भेट भएर कुरा भएपछि त्यो बाहिर आएको विषय कुन प्रसङ्गमा के विषयलाई लिएर गर्नुभएको हो भन्ने कुरा चाहिँ त्यति बेला मात्रै त्यो जानकारी होला। के तपाईँहरू साँच्चीकै अप्ठ्यारोमा सकसमा पर्नु भएको हो यति बेला? तपाईँलाई खुलेर कुरा गर्नुपर्ने अवस्था किन नआएको? जस्तो प्रवक्ताले पार्टी निर्णय विपरीत काम गरिसकेपछि तपाईँले ठ्याक्कै ठोस कुरा त गर्न सक्नु भएन नि? त्यही त, त्यो ठोस कुरा त हुन्छ होइन, तर पहिले त प्रवक्तासँग भेट हुनु पऱ्यो नि त। उहाँले के गर्नुभएको, महासचिवसँग कुरा हुनु पऱ्यो, उहाँसँग सहमति भएको छ कि छैन, अर्थात् कुरा भएको छ कि छैन, के भएको छ त्यो पहिले जानकारी। अलिकति फ्ल्यासब्याकमा लैजाउँ है। तपाईँहरूको कपिलवस्तुमा केन्द्रीय कमिटी बैठक हुनुभन्दा अगाडि तपाईँहरूको काठमाडौँमा बैठक बस्यो। काठमाडौँमा चुनावमा भाग लिने र नलिने भन्नेमा तपाईँहरूको बिचमा ठुलो विवाद भयो, बहस भयो। बहस भइसकेपछि विप्लव एकाएक कपिलवस्तु जानुभयो सन्तोष बुढालाई लिएर। प्रकाण्ड र विप्लवले चुनावमा भाग लिने कुरा गर्नुभयो। तपाईँहरू चुनावमा भाग लिन हुँदैन भनेर तपाईँ हेमन्त प्रकाश ओलीहरू लाग्नुभयो। पार्टीमा एक प्रकारले बहस भयो। कपिलवस्तुको बैठकमा विप्लव अल्पमतमा पर्नुभयो। तपाईँहरूले सेफ ल्यान्डिङ गरेर महासचिवले जोगाउने काम चाहिँ गर्नुभयो बाहिर देखिँदा। अब यही ढङ्गले जसरी हिजो प्रवक्ता प्रस्तुत हुनुभयो उहाँहरू निरन्तर यसरी प्रस्तुत भएर चुनावमा भाग लिने अवस्था भयो भने के हुन्छ त्यति बेला? यही जान्न खोजिरहेको छु म। पहिलो कुरा चाहिँ काठमाडौँमा हाम्रो सचिवालयको बैठक भयो होइन। सचिवालयको बैठक भएपछि चुनावको बारेमा महाधिवेशन र एमसिसीको विषयमा चाहिँ एजेन्डा थियो। अब अरू त सामान्य एजेन्डा भयो। अहिले तत्काल विशेष छलफल चाहिँ र बहस चाहिँ चुनावकै बारेमा भयो। चुनाव के गर्ने भन्ने महासचिवको प्रस्ताव थियो। त्यसमा चाहिँ के गर्ने भनेपछि त जे पनि गर्न सकिने कुरा भयो होइन। अनि भाग लिँदा ठिक हुन्छ कि भन्ने मत पनि आउने कुरा भइहाल्यो, भाग लिँदा बेठिक हुन्छ भन्ने मत पनि आउने कुरा भइहाल्यो। त्यसो भएपछि छलफल केन्द्रीय समितिमा गरौँ भन्ने भयो। 44-45जना कमरेडरले चुनावमा भाग लिनु ठिक हुँदैन भनेर बहस गर्नुभयो। त्यो हामीले अल्पमत बहुमत बनाएको चाहिँ होइन। सबैले बहस गर्दाखेरि त्यो सबै कमरेडरले के गर्नुभयो भन्दाखेरि चुनावमा जानु चाहिँ ठिक हुन्न भन्नुभयो चाहिँ। त्यति 44 मात्रै होइन, मेरो ख्यालमा तपाईँको चाहिँ क्लियर रूपमा जानुहुन्न भन्ने सायद 44जना होला होइन। अनि होइन यो चाहिँ अलि विचार गर्नुपर्छ। जानु त ठिक होइन, तर परिस्थितिमा के गर्ने अब कुरा उठिसकेपछि पनि सोच्नुपर्छ कि भन्ने खालको चाहिँ नै 15-20 जना हुनुहुन्थ्यो होइन। त्यसपछि 5-7 जना कमरेडहरू चाहिँ चुनावमा जानुपर्छ भन्ने हुनुहुन्थ्यो। कुरा त्यो हो, त्यो बेलाको सिनारियो भनौँ न, तपाईँको अब सञ्चारमा माध्यमबाट भन्दाखेरि सिनारियो त्यस्तो प्रकार। त्यसबाट 5-7 जनाभन्दा बढी चुनावमा जानुपर्छ, त्यसले फाइदा गर्छ भन्ने चाहिँ हुन्न त्यो केन्द्रीय समितिमा। तर हामीले अल्पमत बहुमत बनाएको चाहिँ होइन, बहस चाहिँ गरेको। बहस गर्दाखेरि अत्यधिक कमरेडहरूले के भन्नुभयो, चुनावमा जानु त्यो ठिक कुरा चाहिँ गर्नुभयो। त्यसो भएपछि हामीले वैज्ञानिक विधि चाहिँ के भन्दा पार्टी चाहिँ दर्ता पनि नगर्ने, किन भन्दा पार्टी दर्ता गर्नुको माने अर्थात् संविधान मान्नु हो, कानुन मान्नु हो, नियम मान्नु हो, संसदीय व्यवस्थाभित्र प्रवेश गर्नु हो। अब पार्टी दर्ताको कुरा मात्रै होइन, हामीले केन्द्रीय समितिको बैठकबाट चुनावमा जाने भनेर हात उठाएर निर्णय गर्ने बित्तिकै संसदवादमा प्रवेश गरेको हुन्थ्यो क्या। त्यस कारणले सैद्धान्तिक हिसाबले गलत हुन्छ भनेर हामीले बहस गऱ्यौँ। सबै केन्द्रीय समितिका सदस्यहरूले बहस गर्नुभयो, सबै भन्नाले अत्यधिकले गर्नुभयो। अनि महासचिवले संश्लेषण के गर्नुभयो त भन्दाखेरि चुनावमा चाहिँ नजाने, पार्टी दर्ता नगर्ने, अनि स्वतन्त्र प्रकारका अर्थात् भनौँ न पार्टीभन्दा बाहिरका अर्थात् कुनै पनि उम्मेदवार जसले चाहिँ एमसिसीको विरोध गर्छ, अनि यो राष्ट्रघातको विरोध गर्छ, व्यवस्थाको चाहिँ विकृतिको विरोध गर्छ, जसले चाहिँ के छ भन्दाखेरि परिवर्तनको पक्षमा चाहिँ आफूलाई उभ्याउँछ, ती मान्छेहरूलाई समर्थन गर्न सकिने तपाईँको निर्णय यो थियो। त्यो निर्णय चाहिँ अब म कहाँनिर आएँ भने नि, जस्तो तपाईँहरूको पार्टीलाई जनताले कसरी बुझेका थिए, हामी आम मान्छेले कसरी बुझेका थियौँ भने यथास्थितिमा नेपाल कम्युनिस्ट पार्टीले चुनावमा भाग लिनु भनेको दुईटा ध्रुव भेट हुनु जस्तै हो, दुईटा खोलाका किनारा भेट हुनु जस्तै हो। किनभने तपाईँहरूले नेतृत्व गरेको पार्टी
संसदीय व्यवस्थाको भण्डाफोर गर्ने, हो। अहिलेको विद्यमान व्यवस्थाको खारेजीको कुरा गर्ने, खारेज गर्ने, हो। यो संविधानको खारेजीको कुरा खारेज गर्ने, गर्ने, हो। यस्तो अवस्थामा हो। तपाईहरु हिजो 70 को त्यसको ठाउँमा वैज्ञानिक समाजवादको परिकल्पना गर्नुभएको नयाँ जनवादी क्रान्ति पुरा गर्ने हो। यो हाम्रो चाहिँ के छ भन्दाखेरि तपाईहरुको यो मूल मर्म हो, हो। एजेन्डा यो हो। हो। तपाईहरु त यो व्यवस्थामा चुनाव लड्ने त खसीको त्यहाँ टाउको कल्पना देखाएर गर्न कुकुरको सकिन्छ। मासु बेच्ने हो भन्नुहुन्छ नि एकदम तपाईहरु। सही कुरा। अनि हो। के त्यस्तो आपत्ति आइलाग्यो, के त्यस्तो अप्ठ्यारो आइलाग्यो, के त्यस्तो धरती भासिने र आकाश खस्ने अवस्था आयो र तपाईहरुले चुनाव बहिष्कार गर्छौ भनेर निर्णय पनि गर्न सक्नु भएन? यो ढुलमुले निर्णय चाहिँ किन गर्नु भयो? नै ढुलमुले चाहिँ छैन। ढुलमुले वैद्यले छैन। जस्तो बहिष्कार गर्छु किन भन्नु भयो? होइन त्यो त अब भनौँ त्यो कुरा त हामीले समीक्षा गर्नुपर्छ विगतका निर्वाचनहरूको होइन। विगतका निर्वाचनमा के भयो कसो भयो त्यो हामीले समीक्षा गर्ने कुरा आयो। हामीले अहिले एकदम वैज्ञानिक कुरा चाहिँ के गरिरहेको छ भने संसदीय व्यवस्थालाई भित्र गएर परिवर्तन गर्न सकिँदैन, बाहिरबाट हामी खुला तरिकाले लडिरहेछौँ। यो अहिलेको दलाल पुँजीवादी व्यवस्था जहाँ चाहिँ के छ भने संसदवादी पार्टीहरूले समेतले यो बाटो चल्दैन भनेर चाहिँ डिक्लेयर गरिसक्नु भएको छ होइन, र जनताले त्यो पुरै रिजेक्ट गरेको छ, यसलाई खारेज गरेको छ। र संसदवादी पार्टी जसले सत्ता चलाएका छन् उनीहरू आफै अत्यन्तै सङ्कटमा छन् होइन, राजनीतिक सङ्कटमा छन्। यो व्यवस्थाबाट यसको निकास चाहिँ आउन सक्दैन, त्यस कारणले यसलाई बदल्नुपर्छ। त्यो भित्र प्रवेश गरेर बदल्न सकिँदैन। त्यस कारणले हामी खुला रूपले हामी बाहिर बसेर के भनेका छौँ त भने यो व्यवस्था बदलौँ भनेर हामीले जनतालाई सङ्गठित गरेका छौँ। अब जहाँसम्म चाहिँ विगतमा भएका कति घटनाक्रमहरू छन् ती घटनाक्रमहरू चाहिँ समीक्षा गर्ने कुरा आयो। तर हामीले अहिले के भन्यो भने जनतालाई अपिल गर्ने, प्रतिरोधात्मक प्रकारको चाहिँ नगर्ने, प्रतिरोध प्रकार, किनभने जनताले जे बुझाएको छ त्यो त गर्छ, तर हाम्रो कुरा चाहिँ हामीले बुझाउँ। त्यसो गर्दाखेरि बहिष्कार नगरौँ, भने हाम्रो उपयोग पनि नगरौँ, बहिष्कार पनि नगरौँ। बहिष्कार हुने भयो, चुनाव त बहिष्कार भयो नि त, हामी त भोट नहाल्ने भयो त बहिष्कार भयो नि त। पार्टीबाट तर फिजिकल्ली भोट हाल्न जाने मान्छेलाई नरोकौँ, भोट हाल्न जानेलाई नरोकौँ। हाम्रो पार्टीको तर्फबाट चुनाव बहिष्कार भयो। जनतालाई डिटर्मिन गर्नको लागि, जनतालाई फैसला गर्नको लागि उसैलाई अधिकार हुने भयो। त हामीले के भन्ने भयो त भन्दाखेरि चुनावमा भोट चाहिँ नहाल, यो चुनावमा पार्टिसिपेट नगर, तर हाल्नु नै छ भने त्यस्ता प्रकारका उम्मेदवारहरू हाल जसले राष्ट्रियताको पक्षमा बोल्छ, राष्ट्रघातका विरुद्धमा बोल्छ, एमसिसीका विरुद्धमा बोल्छ, र त्यहाँ गएपछि यो व्यवस्थाका विरुद्ध आवाज उठाउनको निम्ति र परिवर्तनको निम्ति उसले चाहिँ आफूलाई उभ्याउँछ। यो त तपाईहरुको पार्टीको निर्णय हो, म मान्छु, यो मान्छु, तपाईहरुले औपचारिक गरेको निर्णय यो हो। तर तपाईको महासचिव र तपाईको प्रवक्ता चाहिँ निर्वाचनप्रति तपाईहरु सेन्टरमा अहिले सेन्टरको कुरा गरिरहनु भएको छ नि, तपाईहरु यता पनि हुनुहुन्न उता पनि हुनुहुन्न, तर उहाँहरु निर्वाचनतिर अलिकति झुकाव देखाउनु भयो। इस्पातले बनेका क्रान्तिकारी मान्छेहरु, राता मान्छेहरुले यस्तो निर्णय गर्न किन बाध्य हुनुभयो? यस्तो किन सोचाइ? त्यो कुरा त मैले बुझेको छैन। अब भेटेर कुरा गरेपछि अहिलेसम्म भनौँ न, अहिले तपाईसँग छलफल हुँदासम्म मेरो चाहिँ न महासचिवसँग भेट भएको छ, न प्रवक्तासँग भेट भएको छ होइन, न अरू सहयोगता कमरेडहरूसँग भेट भएको छ, कसैसँग भेट भएको छैन। त्यसो गर्दाखेरि हामी छलफल गर्छौँ। बाहिर आएका जति कुराहरू छन् ती कुराहरू त हामी छलफल गरिसकेपछि विषय के हो भन्ने कुरा हामी स्पष्ट गरेपछि त्यो चाहिँ भइहाल्छ। कथम कथाजित सिनारियो त देखिसक्यो। उहाँले चाहिँ पार्टी दर्ताको प्रक्रिया अगाडि बढाउने भनिसक्नुभयो, भनेपछि त्यो संविधान मान्ने कुरा भयो। उहाँले चुनावमा लड्नलाई चाहिने प्रक्रिया अगाडि बढाउने कुरा गरिसक्नुभयो। यदि त्यो कथा अगाडि बढ्यो र निर्वाचनमा उहाँहरू होमिने निर्णय गर्नु भने के हुन्छ? त्यति त्यो स्थिति नआउला। पार्टीको निर्णय हिजो त यही स्थिति पनि आउन्न भन्ने थियो नि त। तपाईसँग निर्णय चाहिँ जे छ त्यो कार्यान्वयन हुन्छ। यदि भएन भने पार्टीको निर्णय कार्यान्वयन हुन्छ। मान्छेहरूले त एउटा डरलाग्दो सिनारियो देख्न थाले। अब विप्लवले नेतृत्व गरेको नेकपा फुट्छ, फुटको दिशामा गइसक्यो, किनभने चुनावको पक्ष र विपक्षमा प्रष्ट कित्ता काट भयो भनेर फुट हुँदैन। फुट केही मान्छेलाई अब भनौँ माने चुनावमै जाने खालको तपाईँले भन्नु भए जस्तै स्थिति भएछ भने पार्टीमा अनुशासनको कुरा होला, कारबाहीका कुराहरू होलान्, अर्थात् यस्ता खालको कुराहरू फुट चाहिँ हुँदैन। अनुशासनको भने यदि चुनावमा गइए कोही भने उनीहरूलाई पार्टीबाट निष्कासित माने त्यो अनुशासनका कुराहरू होला, त्यहाँ चाहिँ के छ छलफल होला, अनुशासनको विषय बन्ला त्यो होइन, फुट चाहिँ के छ नि हुँदैन। होइन, अनुशासनको विषय भन्दा महासचिवले नै यदि प्रकाण्डलाई पार्टी दर्ता र चुनावी प्रक्रिया बुझ्न पठाउनु भएको रहेछ भने अनुशासनको कारबाही महासचिव भनेको पनि त सेन्ट्रल कमिटीभित्रको हो नि त। त्यो कुरा चाहिँ कारबाही गर्नुका हिसाबले के नीतिका हिसाबले कारबाही गर्नुहुन्छ कुरा गर्दाखेरि अहिले त्यति पर चाहिँ अहिले नजाउँ हैन। गइसक्यो कथा। भोलि चाहिँ के छ नि, भोलि तपाईले यता टाल्दा यता समाउँदा यता सिलाउँदा उता च्यात्तिसक्यो, गइसक्यो के स्थिति त। तर चाहिँ अहिले के कुरा गरौँ भन्दाखेरि अब त्यो महासचिव नै त्यस्तो खालको चाहिँ होला भनेर अहिले कुरा नगरौँ।
अहिलेसम्मको कुरा गर्दा अब भोलि परिवर्तन हुनसक्छ तपाईँले भन्नुभयो जस्तै तर त्यो चाहिँ के छ नि होला तर चाहिँ कुरा के हो भने अहिले तपाईँसँग छलफल गर्दासम्म यति बेलासम्म भाग्यवश दुर्घटना भएको छैन। गाडी दुर्घटना हुन्छ भने त पहिले थाहा हुँदैन नि त, तर गाडीको कन्डिसन बिग्रिँदै गयो भने गाडी त दुर्घटना हुने हो। कन्डिसन त बिग्रिन थालिसक्यो, टायरबाट हावा निस्किन थालिसक्यो। दुईटा पनि हुन्छ, एउटा रोकिने हुन्छ एउटा दुर्घटना पनि हुन्छ होइन। तर दुईटै कुरा चाहिँ के छ भने हुन्छ त्यसमा। के देख्नुहुन्छ तपाईँले, के देख्नुहुन्छ अगाडिको भविष्य? किनभने महासचिवले जुन खालको चाहिँ बहस चलिरहेको छ त्यसले एउटा निकास चाहिँ त्यो दिनुपर्छ, त्यो दिन्छ। हामी छलफल गर्छौँ, कुराकानीहरू गर्छौँ होइन। निकास भनेको नि जस्तो तपाईँहरू क्रान्तिकारी देखिनु भएको छ आज, तपाईँहरू इस्पात देखिनु भएको छ, तर तपाईँको नेतृत्व चाहिँ स्खलित भएको जस्तो देखिन थाल्यो। हिजो प्रचण्डमा पनि तपाईँहरूले यस्तै देख्नु भएको थियो। प्रचण्ड आज कुन हालतमा हुनुहुन्छ? विप्लवलाई त्यस्तै देख्नु भएको थियो। विप्लव त्यो हालतमा जानुभयो भने कम्युनिस्ट पार्टीको देशको भविष्य, जनताको भविष्य सबैले दाउमा राख्न सकिँदैन कुनै व्यक्तिको रूपमा। अनि क्रान्ति कहिलेसम्म गर्ने त? तपाईँहरू चुनावमा भाग लिइदिनुहोस् न त। त्यो कुरा त विचारले गर्ने कुरा हो, त्यो त व्यक्तिले गर्ने कुरा होइन नि। विचार, दृष्टिकोण, त्यसले चाहिँ के छैन विश्वास, जनताको विश्वास आवश्यकतालाई चाहिँ सम्बोधन गर्न सक्ने कुराले व्यक्तिले गर्ने चाहिँ होइन क्रान्ति भनेको। के विप्लवले विश्वासघात गर्न थाल्नु भएको हो? मलाई त्यस्तो लाग्दैन होइन। त अहिले जसरी क्वेसनहरू उठिरहेको छ, बजारमा उठिरहेको छ नि, विभिन्न प्रकारको चाहिँ के छ भन्दाखेरि उता हुने कुरा उतार चढाव त भइरहेको छ होइन। तर चाहिँ अब विभिन्न अप्सनका कुराहरू पनि सोच्ने कुरा भयो नेताले, तर विश्वासघातै गर्ने भन्ने अब त्यसमा गल्ती कमजोरी चाहिँ हुन सक्छन् त्यो प्रकारले। तर विश्वासघातै गर्ने भन्ने चाहिँ विश्वास गर्दा गर्दै अविश्वास पैदा भइसक्यो नि त यहाँ त। नै त्यो त भयो, त्यो त भइरहेको छ। त्यस कारणले बाहिर उठेका प्रश्नहरू तपाईँले गरिराख्नु भएको छ, त्यो कुरो त भयो। तर मलाई के लाग्छ भन्दाखेरि अब हामी छलफल गरिसकेपछि यो विषयको निराकरण चाहिँ ठिक तरिकाले हुन्छ भनेपछि फुट र जुट 50-50 देख्यो तपाईँको पार्टीमा। माने त्यो त हरेक सबै ठाउँमा 1 डिभाइड्स इन्टु 2 भन्ने त फिलोसफी नै हो होइन। जहाँ चाहिँ जुट हुन्छ त्यहाँ फुट पनि हुन्छ, जहाँ फुट हुन्छ त्यहाँ जुट पनि हुन्छ। त्यो कुरा धराशायी हुने भयो नि तपाईँहरूको पार्टी। हेर्नुहोस् त कस्तो आशा हुँदैन, त्यस्तो हुँदैन। धराशायी विप्लवले प्रकाण्डले यदि चुनावमा भाग लिनुभयो र तपाईँहरूले पार्टी छोड्नुपर्ने अवस्था आयो भने के त्यो पार्टी यतिकै बलियो अवस्थामा रहने अवस्था देख्नुहुन्छ त तपाईँ? त्यो त यस्तो हुन्छ, तपाईँको चाहिँ पार्टी हामीले बनाएकै कुरा हो, बनाएको पार्टी हो होइन। अनि त्यही पार्टीभित्र तपाईँको विचलन आयो भने फेरि त्यसलाई रेक्टिफाई गर्ने कुरा आउँछ, फेरि चाहिँ के छ भने त्यो मजबुत हुँदै जान्छ। किनभने जहिलेसम्म क्रान्तिको आवश्यकता छ तबसम्म पार्टी बन्दै जान्छ, तबसँग सङ्घर्षहरू पनि चल्दै जाने हुन्छन्। त्यो आवश्यकताले पूर्ति गर्ने कुरा हो त्यो। तपाईँहरू चाहिँ भाग लिने कि नलिने यदि पार्टीले निर्णय गर्यो भने चुनावमा? भाग लिने निर्णय नै गरेको छैन पार्टी। होइन यदि मानौँ पार्टीले त अब निर्णय गर्दा केन्द्रीय समितिको बैठकले चुनावमा भाग नलिने भन्ने निर्णय गरेको छ होइन। पार्टी त अहिले दर्ता नगर्ने भनेको छ भनेपछि त्यो नै निर्णय हो, त्यसपछि अर्को निर्णय गर्ने कुरा त भएन। यदि अर्को निर्णय आइहाल्यो अप्रत्याशित, अर्को निर्णय त सेन्ट्रल कमिटी बस्नु पर्यो, त्यसले फेरि महासचिवलाई अधिकार हुँदैन? हुँदैन। महासचिव भनेको केन्द्रीय समितिभित्र हुन्छ। महासचिवको अधिकार भनेको प्रस्ताव पेश गर्नुभयो, उहाँले छलफल भयो, पारित गर्यो, उसले केन्द्रीय समितिले पारित गर्यो, त्यो नै चाहिँ के छ भन्दाखेरि अर्को बैठकसम्मको निम्ति निर्णय चाहिँ त्यही। अब म तपाईँहरू माने मान्नुहोस्, नमाने नमान्नुहोस्, मैले निर्णय गरेँ हामी चुनावमा भाग लिन्छौँ भन्ने स्थिति आयो भने के हुन्छ त्यति बेला? माने त्यस्तो नआओस् भने आयो भने होइन, सजग त प्रिभेन्सन इज बेटर देन क्योर भन्छन् नि, सजग त हुनु पर्यो नि। ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, त्यस्तो स्थिति नआउला पहिला त्यो हामी कल्पना गरौँ। यदि आयो भने के हुन्छ भन्ने कुरो त आफ्नै गतिमा विकास गर्छ, त्यसले त्यो बेग्लै कुरा भइहाल्यो। तपाईँहरू अर्को पार्टी बनाएर जाने हो? अहिले चाहिँ के छ त्यो चर्चा गर्न परेन। अहिले कुरा के हो भने हाम्रो छलफल भएपछि पार्टीलाई रेक्टिफाई गर्ने कुरा चाहिँ अगाडि हुन्छ, बन्छ चाहिँ। अब एउटा कुरा नि, जस्तो तपाईँको प्रवक्ताको विषयमा पहिलादेखि समाचार आउँथ्यो क्या, कहिले केपी ओलीको पार्टीमा प्रवेश गर्न थाल्नुभयो, कहिले चाहिँ उहाँले विप्लवले नेतृत्व गरेको पार्टी छोड्न थाल्नुभयो, कहिले के त्यस्तो समाचार आइरहन्थे। हामी होइन होला तपाईँसँगै सोधेको छु मैले यो प्रश्न, यो गलत कुरा हो भनिरहनु भएको थियो। तर हावा नचली पात हल्लिन्न रहेछ। उहाँका पछिल्ला गतिविधि हेर्दा कतै उहाँहरू कुनै पार्टीमा मिलेर चुनाव लड्न खोजे त होइन भन्ने सङ्केत पाइन थाल्यो। उहाँप्रति त बेकरल्ती प्रश्न उठ्न थाल्यो नि, के हो उहाँको भूमिका? अब त्यो विषयमा पनि कस्तो हुन्छ भन्दाखेरि अहिले सबै कुराहरू प्रमाणित नभइकन त्यसलाई यो हो भनेर अनुमान गर्ने कुरा भएन होइन। लक्षण त देखिन थाल्यो, लक्षण त देखिएकै छ, लक्षण त सबैले देखेकै कुरा भइहाल्यो होइन। तर चाहिँ के छैन अहिले यही हो भनेर अनुमानको भरमा चाहिँ गर्ने कुरा आएन। कुरा त बाहिर लक्षण देखिया त सबैले देखेकै कुरा भइहाल्यो भन्नुहोस् न। के उहाँ चाहिँ नेकपा एमालेसँग नजिक हुनुभयो? वास्तविकता के हो? सञ्चार माध्यमहरूले त्यो कुरा चाहिँ प्रचार गरे, तर हामीले छलफल गर्दाखेरि होइन भन्ने कुरा चाहिँ उहाँको थियो। त्यो कुरा चाहिँ होइन, गलत प्रचार गरे भन्ने कुरा चाहिँ प्रवक्ताको थियो त्यो बेलामा। अनि विप्लव फेरि
चुनावमा भाग लिने प्रचण्डहरूसँग पनि गठबन्धन गर्ने तालमेल गर्ने उस्तै परे पार्टी एकता गरेर प्रचण्डले नेतृत्व गरेको पार्टीको महासचिव बन्ने तयारीमा हुनुहुन्छ। त्यसकारण चुनावमा भाग लिन उहाँहरूले यो नीति बनाइरहनु भएको छ। उहाँहरू प्रचण्डसँग पो नजिक हुनुहुन्छ भन्ने पनि आइरहेछ। त्यो हल्ला मैले पनि सुनेको कुरा हो होइन, सुनेको कुरा गर्नु पर्यो। अहिलेसम्मको आज तपाईँसँग छलफल गर्दा गाँठो फुकाउन तपाईँलाई अलिकति गाह्रो भइरहेछ है। मैले सुनेको कुरा भयो त्यो होइन, त्यो विषय पनि हामीले छलफल गरिसकेपछि त्यो चाहिँ क्लियर हुन्छ। त्यो होइन तपाईँहरू मनमा चाहिँ एउटा पीडा राखेर बस्नु भएको छ भन्नु छैन, हामीलाई केही पीडा छैन, केही पीडा छैन। कथन कदाचित प्रचण्डसँग पार्टी मिलाइदिनु भयो, अब त किन के फरक भयो र प्रचण्ड र तपाईँहरूको पार्टीमा चुनावमा भाग लिइसके? प्रचण्ड र हाम्रो पार्टीमा त फरक छ। भाग लिइसकेपछि त प्रचण्डको मात्रै होइन, राप्रपाको पार्टीसँग पनि फरक हुँदैन। अहिले तपाईँको संसदभित्र भएको राप्रपा माओवादी केन्द्र के अरे त्यो नेपाली काङ्ग्रेस मधेसवादी बाबुरामको मधेसवादी सबै पार्टी चाहिँ एउटै पार्टी हुन्। यसमा कुनै फरक छैन, नीतिगत हिसाबले राजनीतिक हिसाबले केही फरक छैन। फरक के छैन, उनीहरूको आपसी अन्तर्विरोध मात्रै फरक छ अहिले होइन। सबै संसदवादी पार्टी, सबै समाजवादी उन्मुख पार्टी होइन। त्यसो भएपछि त्यसमा कुनै अब तपाईँहरू पनि त्यही मिसिन? हाम्रो पार्टीले चुनावमा भाग लिने भएको भए हाम्रो पार्टी पनि त्यसैमा मिसिन्थ्यो, त्यही बराबरै हुन्थ्यो। लियो भने त्यही बराबर हुन्छ, लियो भने पनि त्यही बराबर हुन्छ होइन। तर हाम्रो पार्टी चाहिँ के छैन, संसदवादी राजनीतिबाट बाहिर छ। हामीले संसदमा जाने, पार्टी दर्ता गर्ने अर्थात् संसदीय चुनावमा प्रवेश गर्ने हामीले निर्णय गरेका छैनौँ। हाम्रो पार्टी चाहिँ के छैन, संसदीय रिङबाट घेराबाट चाहिँ बाहिर छ। अब यो बाहिर चाहिँ के चर्चा हुन थाल्यो भने नि त्यो सुन्न पनि अप्ठ्यारो क्या। हजुर, बाहिर चर्चा के हुन थाल्यो भने तपाईँहरूको हिजो चर्चा अर्कै थियो। अब जनप्रतिनिधि बन्न खोजे, पैसा कमाउन खोजे, डोजरका मालिक बन्न खोजे, अब यिनीहरू पनि विलासितामा डुब्न खोजे। कति चाहिँ बाहिर बसेर विरोध मात्रै गरिरहने, कति चाहिँ यो अप्ठ्यारो स्थितिमा बसिरहने। हामी पनि राजनीति गरेका छौँ, हाम्रो राजनीति पनि जनताकै लागि हो, उनका राजनीति पनि जनताकै लागि। अब हामी पनि यो विलासितामा चुर्लुममा डुब्नु पर्छ, कति बाहिर बसेर कराउने भन्ने चाहिँ त्यहाँका नेताहरूलाई भइसक्यो अरे। तपाईँहरूले पार्टीका नेता कार्यकर्तालाई रोक्न सक्ने अवस्था पनि भएन। मैले त त्यसलाई इन्कार गर्न सक्दैन होइन, सत्य हो नि यो। त्यो सत्यको कुरा भएर इन्कार गर्न सकिँदैन त्यो टेन्डेन्सीलाई। किनभने हाम्रो समाज भनेको दलाल पुँजीवादी उत्पादन सम्बन्ध भएको समाज हो। मान्छेका उत्पादनहरू छैनन् यहाँ, दलाली गरेर मात्रै उत्पादन जसैको पनि, एउटा व्यक्तिको मात्रै नै, हरेक जस्तो तपाईँको पनि मेरो पनि होइन। हाम्रो आफ्नो सम्पत्ति त छैन नि त, राज्यको सम्पत्ति छैन, उत्पादन गर्ने ठाउँ छैन होइन। यसको चाहिँ राष्ट्रिय पुँजी चाहिँ अत्यन्तै झिनो चाहिँ माने गर्भभित्र मात्रै छ यहाँको होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आफ्ना कृषि प्रणाली जो छ नि, हाम्रो कृषि प्रणाली पनि दलाल पुँजीवादमा आधारित छ। दलाल पुँजीवादी उत्पादन पद्धतिमा चाहिँ के छ भने को प्रक्रियाबाट छिरेर आउनुपर्छ। आफ्नो घरमा गरिने कृषि प्रणाली पनि यो स्थितिमा मान्छेको आर्थिक व्यवस्थाको कारणले भनौँ न, उत्पादन सम्बन्धको व्यवस्थाको कारणले तपाईँले भने जस्ता विकृतिपूर्ण कुराहरू अर्थात् सहज कुराहरू, हाम्रो कम्युनिस्ट आन्दोलनको लागि जसले परिवर्तन गर्नको निम्ति सङ्घर्ष गरिरहेको छ त्यसको निम्ति त विकृतिपूर्ण, तर जनताको निम्ति चाहिँ सहज कुराहरू भए, ती नर्मल मान्छेको लागि सहजपूर्ण कुराहरू ती चाहिँ हुन सक्ने कुरा भए होइन। तर पार्टीभित्र चाहिँ के छैन, त्यो नीति चाहिँ छैन। हामी त त्यसका विरुद्ध सङ्घर्ष गरिरहेको छौँ, त्यो गरिरहेको। अब यस्तो भयो क्या, हो तपाईँले भने सत्य हो, तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ, तपाईँहरू यसको विपक्षमा हुनुहुन्छ, हामी पनि देख्छौँ। हिजो प्रचण्डले गल्ती गरे शान्ति प्रक्रियामा आइसकेपछि, त्यसकारण हामी फरक मान्छे हो, हामी क्रान्तिकारी हो, हामी फरक हुन्छौँ भनेर विप्लव लाग्नुभयो। आज विप्लव प्रचण्डको बाटोमा हिँड्न खोज्दै हुनुहुन्छ, तपाईँहरू प्रश्न उठाइरहनु भएको छ। यो निरन्तर चलिरहने प्रक्रिया हो कि यो नबनाऊ अहिले? तर चाहिँ के छ भने अब छलफल गरेपछि होला, किनभने विप्लवले त फरक बाटो केन्द्रीय समितिकोमा प्रस्ताव चाहिँ विप्लवले राख्नुभयो, एकमतले प्रस्ताव पास भयो र त्यो पास भएको प्रस्तावमा चुनावमा नजाने, पार्टी दर्ता नगर्ने भन्ने छ भनेपछि उहाँ फरकमा जान खोज्नुभयो भन्न भएन। छलफलको विषयलाई फरकमा जानु भन्नुभयो भन्न अहिले मिलेन। तर प्रवक्ता निर्वाचन आयोगमा गइसकेपछि उहाँ कतै न कतै महासचिवसँग सल्लाह गरेर जानुभयो भन्ने कुरा आयो बाहिर। उहाँ त्यसरी गइसकेपछि अहिलेसम्म तपाईँले चाहिँ त्यो मनोकामना राख्नु स्वाभाविक छ, दुर्घटना नहोस् तपाईँले त्यो राख्नुमा म त्यो तपाईँको आपत्ति जनान्न। तर तपाईँका प्रवक्ताले त्यो धुवाँ चाहिँ फैलाइदिनु भयो, देखिनु भयो, फैलिएको चाहिँ देखिन्छ होइन। त्यति गरिसकेपछि त फेरि अब रोकेर हत्केलाले सूर्य त छेकिँदैन नि, गइसक्यो त्यो त रोकिँदैन होइन, गइसक्यो भने त रोकिँदैन। किनभने रोक्ने ठाउँमा त हामीले रोक्यौँ होइन, रोक्ने ठाउँमा त अब चुनावमा तपाईँको ताकतले पनि नभ्याउने अवस्थामा गइसक्यो। होइन त्यो त होइन, केन्द्रीय समितिले बहस गरिकन छलफल गरिकन अहिले चुनावमा जानु ठिक छैन भन्ने कुरा गरिसकेपछि त रोकियो नि त। तर त्यो मानिदिनु पर्छ नि त, खोइ त होइन, त्यो कुरा त फेरि आउला नि, त्यो केन्द्रीय समितिले त फेरि छँदैछ
केन्द्रीय समिति छँदैछ, त्यो केन्द्रीय समितिका कमरेडहरू छँदै हुनुहुन्छ, फेरि बहस होला, कुराकानी होला। तर यस्तो कुरा त तपाईँहरूको पार्टीमा पटक पटक हुँदो रहेछ। अहिले सार्वजनिक भयो 2074 सालमा पनि विप्लवले पार्टीलाई चुनावमा सहभागी गराउन सल्लाह गर्नुभएको रहेछ। शेरबहादुर देउवाले अहिले चुनाव सार्न सकिँदैन, अदालतले रोक्छ भनेपछि तपाईँहरूले फेरि बहिष्कारको नाटक गर्नुभएको रहेछ। वास्तवमा तपाईँहरू त पहिलेदेखि दलदलमा फसिसक्नु भएको रहेछ नि, किन यस्तो भएको रहेछ तपाईँको? त्यो बेला हामी किरणजीसँगै हुँदाखेरि चाहिँ छलफल चलेको थियो होइन। पछि पनि चल्यो अरे 74 मा? नै, पछि चाहिँ चलेन, पछि त्यस्तो भएन, पछि त्यस्तो भयो होइन। वैद्यसँग हुँदाखेरि हो? वैद्यजी किरणजीसँगै हुँदाखेरि चाहिँ चलेको कुरा हो। त्यो बेला मैले बहिष्कार गऱ्यौँ होइन, चुनाव बहिष्कार सबै एकमतले नै गरेको। तर के गर्दा ठिक हुन्छ त भन्ने छलफल त चलेको थियो त्यो बेला पनि। रोक्न खोजे हो अरे नि त्यति बेला पनि, चुनाव रोकेर हाम्रो प्रक्रियालाई केही सार दिनुहोस् हामी पनि भाग लिन्छौँ। होइन त्यो होइन, त्यो आइसक्यो, सार्वजनिक भइसक्यो। होइन, तार्किक हिसाबले त हामीले पहिलो दोस्रो संविधान सभाको उसमा भने हो, तर्कको हिसाबले होइन। किनभने पहिलो संविधान सभा चाहिँ नै विघटन भइसकेपछि र दोस्रो संविधान सभाको केमा कर्मचारीको नेतृत्व हुन थाल्यो। राजनीतिक पार्टीबाट कर्मचारी ब्युरोक्रेसीमा गयो, नोकरशाही दलाल पुँजीवादमा प्रवेश गर्न थाल्यो त्यसले। त्यो बेलामा यो चाहिँ के त भने राजनीतिक पार्टीको पराजय, दलाल पुँजीवाद, नोकरशाही दलाल पुँजीवादको चाहिँ के छ भने हाबी हुने स्थिति भएपछि यसले चाहिँ नेपालको राजनीतिलाई गलत दिशातिर लैजान्छ। त्यस कारणले चुनाव रोक्नुपर्छ भनेर हामीले भने हो। र रोकियो र राजनीतिक पार्टीको हातमा आयो भने र संविधान चाहिँ जनताको संविधान बन्ने सुनिश्चित हुने भयो भने हामी चुनावमा भाग लिन्छौँ भनेको थियौँ हामीले होइन। त्यो बेलामा हामी त्यो कुरा थियो। तर पछि चाहिँ त्यस्तो भएको चाहिँ छैन, तपाईँले भन्नुभएको जस्तो भएको छैन। अब के तपाईँहरूलाई सांसद मन्त्री बन्ने, चिल्ला गाडी चढ्ने, झन्डा हल्लाउने रहर लाग्यो हो? त्यस्तो रहर त सबैलाई हुन्छ होइन, तर हाम्रो पार्टीलाई त्यो चाहिँ छैन। किनभने हामी त देशको भविष्यको कुरा गरेका छौँ, जनताको भविष्यको कुरा गरेका छौँ होइन। एउटा चाहिँ अनि यिनीहरूले मात्रै लुटेर खाए, अब त्यो ठाउँमा हामी पनि जानुपर्छ भन्ने भावना कतिपयलाई पैदा भयो रे भन्ने सुनिन्छ के? त्यो कतिपयलाई भने तपाईँको सही छ, त्यस्तो हुनसक्छ चाहिँ। तर सिङ्गो पार्टीको अनि त्यस्ता मान्छेलाई चाहिँ नि तपाईँको बेलैमा मिल्काइ दुधमा परे झिङ्गा मिल्काएपछि आनन्द हुन्छ नि, त्यस्ता मान्छे मिल्काइदिनु न पार्टीभित्र यस्तो विरोध गर्नु भन्दा। झिङ्गै भए त मिल्काउने कुरा हो होइन। तर चाहिँ फेरि अरू सन्दर्भमा त फेरि चाहिँ के छ भने मान्छेको कुरा हुन्छ, पार्टीको कुरा हुन्छ, मान्छेका लगानीका कुरा हुन्छन्, विचार दृष्टिकोणको कुरा हुन्छ। अनि फेरि मान्छेका सोचाइहरू समय अनुसार चाहिँ सोचाइहरू पैदा हुने कुरा पनि हुन्छन्। ती सबै हिसाब गर्दाखेरि के गर्ने भन्ने कुरा। तर मुख्य मर्म तपाईँहरूको वैज्ञानिक समाजवाद, जनमत सङ्ग्रह होइन। अनि तपाईँहरूले खोजेको जुन अवस्था छ त्यसपछि जनताको अवस्था सुखी समृद्धि अवस्था छ, त्योमा नै ब्रेक लाग्ने, ठेस लाग्ने अवस्था देख्यो। यथास्थितिमा चुनावमा भाग लिइसकेपछि तपाईँका ती एजेन्डा, ती मर्म, हिजोको 3 बुँदे कहाँ जान्छन्? अब तपाईँले भने सही हो, त्यो भयो भनेदेखि त त्यो के हुन्छ भन्दाखेरि एउटा ठुलो सङ्कटमा पर्छन् होइन। जस्तो अहिले भन्नुहोस् न, यदि पार्टीलाई चुनावमा हामीले लगेको हुन्थ्यो भने हाम्रो के अरे प्रगतिशील संयुक्त सरकारको एजेन्डा पनि खारेज हुन्छ, वैज्ञानिक समाजवाद पनि खारेज भयो, त्यसपछि त्यसको निम्ति आएको जनमत सङ्ग्रह पनि खारेज हुन्छ। अब यस्ता चुनौती त हुने कुरा भयो। तर हामीले के छ भने त्यो पार्टीले बचाएको छ, त्यो कुराहरूलाई बचाएको छ। अहिले चाहिँ के त्यतातिर गएर के हुन्छ भन्ने हुन्छ, त्यो भयो भने त डिजास्टर भइहाल्यो, त त्यता जाँदैन अहिले किनभने हाम्रो पार्टीको त्यो निर्णय छैन। निर्णयभन्दा बाहिरको कुरा अनुमान गर्ने कुरा भएन अहिले। तपाईँले जाँदैन भने हामीले जे चाहिँ निर्णय गरेका छौँ त्यो कुरा नै लागु हुन्छ होइन, बाहिर अनुमान गर्ने कुरा चाहिँ भएन। कहिलेसम्म चल्छ त यस्तो अब स्थिति? उहाँहरूले अगाडि बढ्न खोजिरहनु भएको छ, तपाईँहरूले रोक्न खोजिरहनु भएको छ, यथास्थितिमा त पक्कै नरहला। कहिलेसम्म यो वार पार हुन्छ त? नै त्यो त भइहाल्छ, हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ होइन। महासचिव काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, हामी भेटघाट गर्छौँ, आइपुग्नु भयो आइसक्नु छ। अनि के तपाईँहरू यति बेला एउटा नि तपाईँहरू कस्तो कमजोर पार्टी भनेर बाहिर व्याख्या हुन थाल्यो? किनभने एउटा निर्वाचनले हावाले मेघ टुक्रा टुक्रा पारिदिए जस्तो, हावाले बादललाई टुक्रा टुक्रा पारिदिन्छ नि, त्यसै गरी एउटा निर्वाचन कार्यक्रमले यति बलियो भनिएको पार्टी, यति क्रान्तिकारी भनिएको पार्टी त टुक्रा टुक्रा हुने अवस्थामा गयो नि। त्यो चाहिँ के छ भने अहिले यो हावा मात्रै होइन, भूकम्प नै आएको छ त्यो हिसाबले चाहिँ तपाईँको पार्टीमा। त्यो त गर्ने कुरा भइहाल्यो। तर सामान्य कुरा होइन नि त निर्वाचन भनेको। निर्वाचनको कुरा सामान्य कुरा होइन, व्यवस्थाको कुरा सामान्य कुरा होइन, सबै कुराहरू सामान्य छैनन्। त्यसले चाहिँ के छ भन्दाखेरि एउटा तरङ्ग त पैदा गर्ने कुरा भइहाल्यो, बहसका कुराहरू त हुने कुरा भइहाल्यो। तर एउटा कुराले एउटा अर्को एङ्गलबाट व्याख्या गर्दाखेरि नि, तपाईँहरू राजनीतिक दलका नेता, तपाईँहरू जनताको काम गर्न राजनीति गरेको मान्छेहरू, जनताको काम गर्नलाई निर्वाचन जित्नु पर्यो, त्यो प्रक्रियाबाट आउनु पर्यो। विप्लवले गरे पनि ठिकै हो कि जस्तो लाग्छ। कहिलेसम्म चाहिँ नि
निर्वाचन पद्धतिबाट बाहिर बस्ने, राजनीति गर्ने, पार्टी जोगाउने, अस्तित्वमा रहने हो भने निर्वाचन लड्नु पनि उपयुक्त हुने अवस्था आएको छ। जनताका प्रतिनिधि भएर जनताको सेवा गरौँ। भोलि जनताबाट हाम्रो सम्बन्ध नै विच्छेद हुने अवस्था आउने खतरा बढ्यो। यिनीहरूले निर्वाचन उपयोग गरे, यिनीहरू जनतासँग जोडिन्छन्, हामी जनतासँग क्रमशः घट्दै जान्छौँ। बन्दुक बोकेर जङ्गल जाने अवस्था पनि छैन। आफ्नो एजेन्डा के हो त्यो स्थापित गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण निर्वाचन प्रयोग गरौँ है, जनतासँग जोड्यौँ है भन्नु गलत छ र त्यो पनि ठिक जस्तो छ नि यसो हेर्दा। अहिले तपाईँले भने एङ्गलबाट ठिकै पनि हो। हामीले चाहिँ निर्वाचनमा जानै हुँदैन त भने होइन नि त। हामीले निर्वाचनको विरोध गरे पनि होइन, हाम्रो पार्टीले गर्ने कुरा पनि भएन। हामी त निर्वाचनमा बेला बेला गएको पनि 48 सालमा हामी चुनावमा गएकै हो, 64मा हामी चुनावमा गएकै हो होइन। हामी चाहिँ नि देशलाई परिवर्तन गर्ने खालको स्थिति पैदा भयो भने निर्वाचनमा उपयोग गर्न सकिन्छ भन्ने कुरा भयो। र अहिले जो तपाईँले भन्नुभएको छ त्यो कुराहरूको निम्ति त हाम्रो पार्टी चाहिँ के छ भन्दाखेरि त्यहाँ त ध्यान दिने कुरा पनि भइहाल्यो। तर अहिले चाहिँ के छ भने त्यो कुराहरू चाहिँ उपलब्धि हुँदैन। जस्तो तपाईँले जो विषयहरू उठाउनु भयो नि, निर्वाचनमा गएर ती विषयहरूले त्यसले चाहिँ के छ भने काम गर्ने अर्थात् त्यसलाई चाहिँ के छ भने हासिल हुने त्यो प्रकारको चाहिँ अहिले कहिले हुन्छ त त्यो? यसको निम्ति हामीले के भनेका छौँ भन्दाखेरि अहिले यो संसदीय दलाल पुँजीवादी व्यवस्था जो चाहिँ त्यसलाई परिवर्तन गरौँ। यो कसरी गर्न सक्नुहुन्छ? त्यसको ठाउँमा चाहिँ वैज्ञानिक समाजवादी स्थापना गरौँ। त्यस पछाडि त्यो प्रकारको वैज्ञानिक समाजवादी प्रणालीभित्र वैज्ञानिक प्रकारको चाहिँ निर्वाचन गरौँ। जनताका प्रतिनिधिहरूद्वारा शासन गर्ने राज्य प्रणाली स्थापित गरौँ भनेर भनेका छौँ हामीले। त्यसको निम्ति हामी सङ्घर्ष गरिरहेछौँ, जनताको बिचमा लगिरहेछौँ हामीले। अनि यो तपाईँले भनेको कुरामा दुईमत छैन क्या? त्यो कहिले प्राप्ति हुन्छ त? जनता जति चुनावमा भाग लिने भए, जनता जति यी चुनावमा भाग लिने पार्टीका नेता कार्यकर्ता हुने भए, तपाईँसँग भएका नेता कार्यकर्ता पनि तपाईँहरूले छोड्दै ती पार्टीमा जाने अवस्था आइसक्यो। तपाईँहरू बन्दुक बोकेर हिजोको जस्तो सशस्त्र युद्ध गर्न सक्ने अवस्थामा पनि हुनुहुन्न। अनि 4 जना नेता मात्रै भएर बसेर त्यो तपाईँले भने जस्तो वैज्ञानिक समाजवाद आउन सक्छ? नेता कार्यकर्ता जनता जति त गए त। यस्तो त्यो त विचारको कुरा हो, दृष्टिकोणको कुरा हो होइन, देशको आवश्यकताको कुरा हो। जस्तो भन्नुहोस् न, अहिले सिङ्गो नेपालले तपाईँले सर्वे गर्नु होला, सिङ्गो नेपालले के भन्छ, नेपाल कम्युनिस्ट पार्टी यो शासन प्रणालीमा चाहिँ आउनुपर्छ भन्छ। किन भन्दाखेरि अब यही शासन प्रणालीमा गयो भने राम्रो हुन्छ भन्ने त कसैलाई पनि छैन। नयाँ शासन प्रणाली ल्याओस्, त्यो व्यवस्था स्थापित गरोस् भन्छ। तर अहिले चल्दाखेरि त के छ भन्दाखेरि त अब संसदीय प्रणाली चलिरहेको छ, त्यसमा जान विवश हुने कुरा भयो। तर ऊ के चाहन्छ, जनता के चाहन्छ भने यो बदलाव आओस्, पार्टीले ल्याओस् भन्ने चाहेको छ। भने हामीले जनतालाई त्यो स्थितिमा लैजानको निम्ति हाम्रो ठाउँबाट सम्पूर्ण रूपले प्रयत्न गर्ने कुरा आयो, प्रशिक्षित गर्ने कुरा आयो, त्यो खालको चाहिँ प्रणालीको निम्ति सङ्घर्षमा लैजाने कुरा पनि आयो होइन। जनताको सङ्घर्षमा त लैजानु पऱ्यो नि त। त्यो सङ्घर्षमा लैजाने कुरा र सत्तालाई यस्तो प्रकारको दबाब दिनु पऱ्यो कि त्यसले के गरोस् भने सत्ता परिवर्तन गर्नको निम्ति जनतालाई अधिकार सम्पन्न गर्यो। त्यस कारणले हामीले सहज तरिकाले गर्नको लागि जनमत सङ्ग्रहको कुरा गऱ्यौँ। त्यो त बन्छ, त्यो बिस्तारै बन्दै जान्छ। तर तपाईँले भने जस्तो ल सत्तालाई दबाब दिने कुरा हो, सत्तालाई दबाब दिँदा मूल नेतृत्व नै सत्तासँग मिलेर चुनाव लड्ने अवस्थामा पुगिसक्यो। अनि सत्तालाई दबाब दिँदै सत्ता त झन्झन बलियो हुने पनि, अब यिनीहरू त कमजोर हुने भए, यिनीहरूभित्र आन्तरिक टुटफुट आयो। यिनीहरूले भनेकै किन गर्ने, बरु यिनीहरूले लतारी हाम्रै अवस्थामा ल्याउनुपर्छ भन्नेमा सत्ता गइसक्यो। अब तपाईँले भनेको त्यो पावर क्षितिजको ठाउँमा चाहिँ पुग्ने कसरी त? अब नै त्यो त पुग्यो, किनभने अहिले त जहाँसुकै त्यस्तै हुन्छ। सत्ता भने चाहिँ पावर भनेको कुरा हो। त्यो पावरले चाहिँ सबै क्षेत्रबाट चाहिँ आफ्नो तरिकाले चाहिँ लगिरहेको हुन्छ त्यसले होइन। तर जनताले पनि त्यसका विरुद्धमा सङ्गठित हुने, त्यसलाई बुझ्ने, त्यसलाई चाहिँ के छ भने परिवर्तनको निम्ति सङ्घर्ष गर्ने हुन्छ। अहिले पनि त्यो चलिरहेछ। यो चाहिँ कस्तो खालको चाहिँ हुन्छ भन्दाखेरि समुद्रको धार जस्तो हुन्छ कि समुद्रमा एउटा माथिबाट बग्ने धार हुन्छ, एउटा भित्रबाट बग्ने धार हुन्छ। माथिबाट बग्ने धार चाहिँ एउटा प्रकारको देखिने भयो, जो जनताको अहिले चाहिँ चुनाव आदि इत्यादि बाहिरका चलिराख्ने हुन्छ। भित्रबाट बग्ने धार त्यसको ठिक अपोजिटमा हुन्छ। अनि त्यो भित्रबाट बगेको धारले के गर्छ भने माथिको धारलाई प्रभावित पार्छ र फेरि त्यसको दिशालाई परिवर्तन गरिदिन्छ। त्यसो गर्दाखेरि सिङ्गो नेपाल अहिले भित्रबाट बगेको धार जो छ नि, माओवादी धार, हाम्रो पार्टीको धार, त्यो धारमा चाहिँ सिङ्गो देश बगिरहेछ। सिङ्गो देशमा परिवर्तन चाहेको छ, त्यसले समाजवादी व्यवस्था चाहेको छ। त्यो भित्रैबाट बगेको धारमै ब्लक आउन लागिसक्यो छैन, आउँदैन। त्यो त हुने कुरा हुँदैन, दुर्घटना हुँदैन, अब हुँदैन। तपाईँ कसरी विश्वस्त पार्न सक्नुहुन्छ? त्यो त छ नि त, नेता कार्यकर्तालाई, आम दर्शकले। केन्द्रीय समिति छ, केन्द्रीय समितिले निर्णय लिएको छ होइन, पार्टी छ नि त। त्यसले हिजो प्रचण्डले नेतृत्व गरेको पार्टी जुन एउटा सिङ्गो नेकपा माओवादी थियो, त्यो माओवादीमा पनि दुर्घटना आउँछ भन्ने कसैले परिकल्पना गर्दैनथे क्या। अन्त त आयो होइन। फेरि त्यसको समाधान पनि त भयो नि त। समाधान कसरी भयो? समाधान हामीले पार्टी बनायौँ। अब फेरि त्यस्तै स्थिति आयो। नेतृत्वमा पार्टी बनायौँ हामीले, त्यसको समाधान भयो।
त्यहाँ पनि भएन फेरि त्यहाँ भएन फेरि हामीले चाहिँ समाधान दियौँ विप्लवजीको फेरि त्यहाँ पनि नहुने अवस्था देखियो त्यो त हामीले होइन त्यो त तपाईँको त्यो भइन्छ भने जस्तो हामी मऱ्यौँ भने के यो देशै रोकिन्छ त भन्दा रोकिँदैन नि त नेतृत्व जन्म रोकिन्छ कथम कदाचित विप्लवले कुनै कारणले एक्सिडेन्ट भयो हिँड्दा एक्सिडेन्ट भयो हामी चाहिँ मरियो भनेदेखि हामी चाहिँ नेता अर्को जन्मिँदै जान्दैन त्यस्तो त हुँदैन कथम कदाचित विप्लव पनि प्रचण्डको धारमा हिँड्नुभयो भने तपाईँहरू फेरि पुनर्गठन गर्न तयार हुनुहुन्छ त्यो त तपाईँ केन्द्रीय समितिको कुनै पनि सदस्यले सक्छ नि त्यो गर्न केन्द्रीय समितिको कुनै पनि सदस्यले पार्टीलाई त्यस्तो भएछ भने त्यो डिजास्टर भएछ भने डिजास्टर तर के भन्छ तपाईँले भने जस्तो भयो भनेदेखि त र मैले भने जस्तो भयो भने मैले भने चाहिँ के हामी हिँड्दै चाहिँ एक्सिडेन्टमा पऱ्यो मरियो होइन ठक्कर खायो कुनै चाहिँ के छैन खाल्डोमा पऱ्यो मरियो भने मान्छे नै नजन्मिने त हुँदैन नेता त जन्मिहाल्छ नि म जस्तो नेता तमाम जन्मिन्छन् त्यस्तै अर्को कुनै केन्द्रीय सदस्य चाहिँ त्यस्तो भएछ भने त्यस्तो पनि तमाम जन्मन्छन् देशको आवश्यकताले चाहिँ नेताहरू जन्माइरहेको हुन्छ भनेपछि यहाँ नेतृत्वले धोका दिँदैमा क्रान्ति रोकिने छैन क्रान्ति पनि रोकिँदैन पार्टीको बहाव पनि रोकिँदैन समाजको गति पनि रोकिँदैन केही तर अप्ठ्यारो त पर्ला नि अप्ठ्यारो त पर्छ हिँड्दा ठेस लाग्यो भने एकछिन त अप्ठ्यारो त परिहाल्छ तर मान्छे उठेर हिँड्छ नि भनेपछि नि तपाईँलाई हेर्दा तपाईँका चाहिँ नि बोली वचनहरू सुन्दा अथवा तपाईँका विचारहरू सुन्दा तपाईँ चाहिँ गएर चुनावमा मलाई भोट दिउँ भन्ने अवस्थामा पुग्नुहुन्छ जस्तो लाग्दैन कि तपाईँ हामी गर्दैन त्यो कुरा अहिले गर्दा यो व्यवस्थाभित्र गर्दा यो व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवाद स्थापना गरेपछि स्वच्छ प्रकारको जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ चाहिँ गरिन्छ फेरि त्यो त तपाईँले भनिरहनु भएको छ तर तपाईँको महासचिव र तपाईँको प्रवक्ता चाहिँ हामीलाई भोट दिउँ भनेर हिँड्ने अवस्था आउँछ कि भनेर जनता त्यस्तो आउँदैन मलाई आशा छ आउँदैन मलाई के विश्वास छ भने हुन त मेरो विश्वासमा कुठाराघात त होला तपाईँले क्वेसन गरेपछि जनताले गरिरहेछ होइन त्यो कुरालाई म इन्कार गर्दैन होइन त्यो त किनभने त्यसलाई 1/2 भन्छ क्या 1 को 2 मा विभाजन हुन्छ भन्छ विज्ञानले होइन दर्शनशास्त्रले त्यो भन्छ भौतिक विज्ञानले त्यो भन्छ जो एकदम विज्ञान हो त्यो वैज्ञानिक कुरा हो त्यसो भएपछि मैले त्यसलाई पूर्ण रूपले इन्कार त गर्दैन तर हाम्रो सचेत पहल कदमी के हुन्छ भने त्यो स्थिति आउँदैन तर एउटा भन्छ नि एउटा नेपालीमा युक्ति छ नि पुरानो एउटा म ताक्छु मुडो बन्चरो ताक्छ घुडो भन्छ नि तपाईँले मुडो ताकिरहनु भएको छ तर कहिलेकाहीँ बन्चरोले घुडो पनि हान्छ क्या त्यो हानिदिने खतरा पनि देखियो त्यस्तो हुनसक्छ आज बन्चरो चलाउनु जानेन भने घुँडा लाग्ने चाहिँ हुनसक्छ काटिन सक्छ नि होइन त्यो कुरा चाहिँ त्यो त त्यत्तिकै उखान बनाएको छैन नि त्यो नि भएरै बनेका कुराहरू छन् त्यति अनि यहाँ उखानले तपाईँको पार्टीलाई बडो छुन लाग्यो बिना हावा पात हल्लिन्न भन्ने पनि यहाँ तपाईँहरूकै पार्टीमा लागू भयो म ताक्छु मुडो बन्चरो ताक्छ घुडो पनि त्यही पार्टीमा लागू भयो कतै उडायो सपना सबै हुरीले भन्ने त हुने होइन जहाँ गति छ जहाँ जीवन छ त्यहाँ ती सम्भावनाहरू रहिरहेछन् तर जनतालाई ठुलो धोका हुने भने माने होइन त्यस्तो यस्तो त भइराख्ने हुन्छ समाजमा होइन तर त्यसलाई चिर्दै पनि अगाडि बढ्छ नि त त्यस्तो त संसारभरि भइराख्ने हो नेपालमा पनि हुन्छ अनि मानौँ न कथम कदाचित तपाईँको केन्द्रीय कमिटीले एउटा निर्णय के गर्ला भने हामीले बाहिरदेखि अनुमान गरेको प्रचण्डले नेतृत्व गरेको पार्टी नेकपा माओवादी हामी सँगैका दाजुभाइ हौ हिजो हामी छुटेर बसेका थियौँ अब प्रचण्डले पनि गल्ती स्वीकार्छु भन्नुभएको छ मेरो गल्तीले यो घाटा पटक भनिरहनु भएको छ नि अब हामी प्रचण्डसँग मिलौँ चुनावमा भाग लिउँ हिजोकै अवस्थामा 64कै अवस्थामा फर्क्यौँ भनेर भनिसकेपछि त्यति बेला तपाईँहरूको चाहिँ के हुन्छ पोजिसन होइन त्यसको बारेमा यस्तो छ हाम्रो पार्टीको तर्फबाट हामीले भनेको कुरा के छ भन्दाखेरि हामीले बृहत कम्युनिस्ट एकता भनेका छौँ बृहत कम्युनिस्ट एकता भनेको के हो भने प्रचण्ड केपी झलनाथ माधव होइन यता नारायण विजुक्से मोहन विक्रम सिपी मैनाली जति कम्युनिस्टहरू छन् काठले समातेर तपाईँको तानिदिने होइन र त्यसलाई चाहिँ त्यो घोचो जो समाते हुन्छ नि त्योबाट अलग गरिदिने ताकत चाहिँ जनतासँग छ तर तपाईँहरू जस्तो प्रचण्डबाट वैद्यबाट फुटेर यो 8-10 वर्ष जे गर्नुभयो नि जनतालाई ठुलो घात चाहिँ हुने भयो क्या हुने भयो नि त यदि चुनावमा भाग लिनुभयो भने हेर्नु त कति मान्छे त्यस्तो भयो भने तर हाम्रो त्यो तपाईँकै पार्टीका कुमार पौडेल लगायतले ज्यानको आहुति दिनुभयो एकजना शिक्षक मारिनुभयो उहाँहरूले के जवाब दिनुहुन्छ यदि तपाईँहरूले चुनावमा भाग लिने अवस्था त्यति बेला जवाब दिनु पर्दैन पर्छ हो त त्यस कारण त हाम्रो पार्टी चाहिँ चुनावमा जाँदैन नि त हामी विश्वासघात गर्दैन नि जनताको केही मान्छेहरू गयो भने उनीहरू त्यो त व्यक्तिको कुरा भयो त्यो त व्यक्तिका कुराहरू भयो त्यो व्यक्तिगत कुराहरू भयो त्यो पार्टी तर महासचिव व्यक्ति होइन नि प्रवक्ता व्यक्ति होइन महासचिवले त्यो भन्नुभएको छैन अहिलेसम्म प्रवक्ता त व्यक्ति होइन चुनावमा जाने भनेर चाहिँ भन्नुभएको छैन होइन महासचिवले भन्नुभएको छैन अब प्रवक्ताले के कुरा गर्नुभएको त्यो बारे उहाँसँग कुराकानी गरेपछि थाहा होला अर्थात् महासचिवको पनि अनुमति छ भने पनि पछि थाहा होला अहिले त्यस्तो खालको कुरा चाहिँ भएको छैन त्यस कारणले अहिलेसम्मको कुरा के हो भन्दाखेरि पार्टीको निर्णय चाहिँ चुनावमा नजाने हो त्यो महासचिव पनि त्योभित्र बस्नुपर्छ
प्रवक्ताले पनि त्यसलाई चाहिँ उल्लङ्घन गर्न मिल्दैन। अब म अन्तिमतिर छु। तपाईँले धेरै प्रष्टीकरण दिनुभयो र तपाईँले धेरै कुरा भन्न पनि, किनभने अहिले छलफल भएको छैन, तपाईँले भन्न पनि मिल्दैन, त्यो म बुझ्छु। तर हामी धेरै जवाफ खोजिरहेको थियौँ, त्यो भन्न मिल्ने अवस्था अहिले छैन। तपाईँको बैठक बस्ला, त्यसपछि एउटा निर्णय आउला। हाम्रो पनि सद्भाव के छ भने भयानक डिजास्टर नहोस्, दुर्घटना नहोस्, एउटा गति ल्याओस् पार्टीले। यो आम जनताको पनि यो शुभेच्छा छ, तपाईँको नेता कार्यकर्ताको पनि शुभेच्छा छ। तर एउटा पङ्क्तिले के व्याख्या गर्यो भने यी संसदवादी दल, तपाईँहरूको भाषामा यो प्रक्रियामा भाग लिने दलहरूले चुनाव सार्नुपर्ने बाध्यता छ कतिलाई। त्यो चुनाव सार्नुपर्ने बाध्यतामा विप्लव नेकपालाई चाहिँ यिनीहरूले प्रयोग गरे। त्यो चुनाव चाहिँ सार्ने अरू अवस्था छैन। यो चुनाव हुन नदिनलाई हामी पनि चुनावमा भाग लिन्छौँ, निर्वाचन प्रक्रिया सार है भनिदिने हो भने चुनाव सर्छ। त्यसकारण विप्लवको पार्टी प्रयोग भयो भन्नेहरू पनि छन्। यो चाहिँ हो कि होइन? त्यो मलाई चाहिँ जानकारी छैन त्यस्तो, होइन? त्यस्तो मलाई चाहिँ जानकारी छैन। कसले चाहिँ चुनाव सार्न खोजिरहेछ अर्थात् चारेर के प्राप्त गर्छ त्यसले, यो चाहिँ त्यति जानकारी चाहिँ मलाई छैन, होइन? अहिले चाहिँ अब सरकार गठबन्धनमा भएकाहरूले चाहिँ अलिक पछि गरौँ भन्ने चाहिँ पहिले चर्चा चलेको थियो। संवैधानिक प्रावधानको कारणले, कानुनी प्रावधानको कारणले घोषणा गर्नु परिहाल्यो। चुनावमा जानु पनि उनीहरूको निम्ति बाध्यता हुन्छ, होइन? त्यो भित्र उनीहरूले अब आफ्नो सिट सुरक्षित गर्नको लागि आफ्नो दाउपेचरलाई तलमाथि पार्नको निम्ति गर्ने कुरा चाहिँ एउटा कुरा भयो। तर अब त्यसलाई चुनावै सार्नको निम्ति हामीले प्रयोगै गर्न खोज्यो भन्ने चाहिँ मैले देखेको छैन। अब त्यस्तो आयो भनेदेखि अनि त्यस पछाडिको कुरा होला त्यो। अनि तपाईँले एमसिसीको निकै विरोध गर्नुभयो, त्यो त त्यो पानीको फोका जस्तो फुटेर गयो त। खै त अहिले एमसिसी विरोधी केही पनि छैन। तपाईँहरूकै पार्टीमा बरु भङ्गाला आउन थाले। एमसिसीको विरोध गर्नेहरूलाई बरु गाह्रो छ, एमसिसीका समर्थन गर्नेहरू गाउँ गाउँमा गएका छन्, पार्टी जिताउँ भनेका छन्, टोल कमिटी गठन गरेका छन्, मजाले गएका छन्। तपाईँहरूको पार्टी पो सकसमा पऱ्यो एमसिसीको विरोध गर्ने। त्यो हावाको झोका जस्तो हरायो, सक्यो अब तपाईँहरूको त्यो एमसिसी? हाम्रो पार्टी त्यो एमसिसीको विरोधमा गइरहेकै छ, होइन? अहिले पनि हाम्रो बैठकले चाहिँ एमसिसीको विरोध गर्ने, यसलाई खारेज गर्नको निम्ति गाउँ गाउँबाट यसलाई लखेट्ने भनेर निर्णय गरेका छौँ। हुन्छ त्यही, होइन? यो कार्यान्वयन हुँदैन, यो चाहिँ भाग्नै पर्छ। एमसिसीले यो देशबाट चाहिँ एकछिन जानै पर्छ। जसरी श्रीलङ्कामा गयो, माडागास्करमा गयो, मालीमा गयो, अरू तमाम देशहरूमा गयो, त्यस्तै यहाँबाट पनि चाहिँ एमसिसी बाहिर जानुपर्छ, होइन? त्यसको निम्ति अब जहाँसम्म चाहिँ के छ भन्दा भयो जस्तो पारित भयो भन्ने कुरा चाहिँ हल्ला मात्रै हो, पारित भएको चाहिँ होइन। यथार्थमा चाहिँ हाम्रो आँखा अगाडि त संसदमा पारित भयो त। तपाईँहरूकै मिडियाको रेकर्डहरू तपाईँहरू जानुभएको छ, त्यहाँ रेकर्ड गर्नुभएको छ। त्यो रेकर्ड लिएर अहिले पनि हेऱ्यो भने तपाईँ के देख्नुहुन्छ भन्दाखेरि त्यहाँ कसैले भोट पनि हालेन, हो हल्ला चल्यो। हो हल्लाकै बिचमा तपाईँको पारित भयो भनेर चाहिँ हल्ला गरियो। त्यो कुनै पारित सारित केही भएको छैन त्यसमा चाहिँ। त्यो हल्ला गरेर हल्लाको भरमा गरिएको छ। तर यो चाहिँ मजाकको विषय चाहिँ होइन यो, होइन? मैले भन्दै थिएँ तपाईँको यो मजाकको विषय होइन। किन मजाकको विषय होइन भन्दाखेरि एमसिसी पारित गर्नुपर्छ भने कोही पनि थिएन। शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्न थियो। पहिलेको प्रधानमन्त्री केपी ओली उहाँ पनि हुनुहुन्न थियो। प्रचण्ड माधव नेपाल सत्ता साझेदार गर्ने पार्टीहरू उहाँहरू हुनुहुन्न थियो। एकछिन है, सभामुखले यदि यो एमसिसी पारित गर्ने भयो भने म आत्महत्या गर्छु भन्नुभएको थियो। उहाँ चाहिँ सभामुखै हुनुहुन्थ्यो। तर यति ती सबै चाहिँ एकछिन एकै ठाउँ भएको बेलामा एमसिसी पारित भयो भनेर हल्ला गरियो। कसरी चाहिँ एकछिन त्यो हुन्छ? तपाईँले सुन्नुभएको छ नि, शेरबहादुरले के भन्नुभएको थियो? म चाहिँ अब एमसिसी चाहिँ थ्याक्न सक्दैन भनेर भन्नु। त्यो भने के हो भनेको? एमसिसी थ्याक्नसम्म थ्याकियो, अब सकिँदैन है, दबाब पऱ्यो। दबाबमा लग्यो नि शेरबहादुरले, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ दबाबमा लानुभयो। गृहमन्त्री बालकृष्ण खाँडले के भन्नुभयो? सरकारमा भएको कार्यालय लानु हाम्रो बाध्यता हो, बिल लानु भन्नुभयो। त्यो भने के हो? एमसिसी ठिक छ लानुपर्छ भने त होइन नि, हामी त यति बाध्यता छ कि हामीले लानु विवश हुनु पऱ्यो। अब प्रचण्डले त खुला रूपमा यो चाहिँ हुँदै सक्दैन भने अरूले भनेको कुराहरू त भइहाल्यो। अनि काङ्ग्रेसका नेताहरूले त्यही भने, एमालेका नेताहरूले त्यही प्रकारको भने, भीम रावलले चाहिँ भन्नुभयो, एमालेको नेताहरूले अरूहरूले पनि भने, होइन? सबै नेताहरूले र जनताले हाम्रो पार्टीले चाहिँ 10,000 मान्छे चाहिँ उतार्यो, सडकमा उतार्यो। त्यसको चाहिँ पुरै देशभरि मजदुर किसान पार्टीले उतार्यो, अरू सानोतिना पार्टीहरूले, सबै पार्टीहरूले आफ्नो ठाउँबाट चाहिँ विरोध गरे। बुद्धिजीवीले विरोध गरे, किसान, मजदुर, प्रोफेसर, डाक्टर कसैले बाँकी राखेर यसको विरोध गर्न। तर पनि संसददेखि सडकसम्म, गाउँदेखि सहरसम्म सबै ठाउँमा विरोध भएको एमसिसी ती मान्छे हुँदाहुँदै, संसदभित्र हुँदाहुँदै विरोध गर्दै त्यो पारित भएको घोषणा कसरी भयो भन्दाखेरि किनभने यो देशको व्यवस्था यहाँको नेताहरूको हातबाट चलेको छैन। एकाधिकार पुँजीपति वर्गले बादलभन्दा परबाट चलाइरहेछ।
तरङ्गमा चलाइरहेछ। यो व्यवस्था भनेको दलाल पुँजीवादी व्यवस्था। यसको अन्त्य नगरेसम्म कुनै पनि जनता, कुनै पनि नेता स्वाधीन हुन सक्दैन। हाम्रो भनाइ त्यो हो। त्यस कारणले यो व्यवस्था बदल्नुपर्छ भन्ने कुरा हाम्रो। यो त एभिडेन्ट। तर तपाईँहरू आफै कमजोर हुने अवस्थामा पुग्नु हो। हामी किन कमजोर हुने? हामीले भनेको कुरा त भाग लिने र नलिने भन्नेमा विवाद। हामीले जो भनेको छौँ त्यो प्रमाणित भइरहेको छ, जनताले बुझिरहेको छ। जनता त उठ्छ नि एकचोटि। अब नि त्यो तपाईँले एमसिसीको कुरा गर्नुभयो, त्यो पारित भएकै छैन भन्नुभयो। तर एमसिसी विरोध भएपछि देशभर आगो बल्छ, हामी ठप्प पार्छौँ, एमसिसी पास गर्नेहरूका नेता कार्यकर्तालाई गाउँ छिर्न दिन्नौँ भने आज तपाईँहरू बरु देखिनु भएन। उहाँहरू त सङ्गठन गर्दै गाउँ गाउँमा जानुभएको छ त। खै त जनताले बिर्से एमसिसी कार्यान्वयनको प्रक्रियामा जाँदा जनताले प्रतिरोध गर्छन्, यो कुरा निश्चित हो। कार्यान्वयन हुन दिनुहुन्न? कार्यान्वयन हुन दिँदैन। पहिला पास हुनै दिनु भन्नुहुन्थ्यो, पास भयो, कार्यान्वयन हुन दिनु भन्नुहुन्छ। पास भएको छैन, षड्यन्त्रपूर्ण तरिकाले चाहिँ पास भएको नाटक बनाइएको छ होइन। अब कार्यान्वयन गरेर चाहिँ दिइँदैन, त्यो हुँदैन, जनताले दिँदैन, हामी दिँदैन। हाम्रो पार्टीले त्यसको नेतृत्व गर्छ। हामीले भनिराखेकै छौँ, खुला तरिकाले भनेको चाहिँ कार्यान्वयन नगरौँ, यसलाई चाहिँ छोडौँ। हाम्रो फेरि यसको तात्पर्य हामीले चाहिँ अमेरिकासँगको सम्बन्ध बिगार्ने या भारतसँगको सम्बन्ध बिगार्ने त्यो त कुरा त होइन। हामीले के भन्यो भने नेपाललाई एमसिसी मार्फत नेपालले जनतालाई कङ्गाल बनाउने, नेपालको सम्पत्ति लुटपाट गर्ने यो काम चाहिँ बन्द गरौँ होइन। हाम्रो चाहिँ सम्बन्ध अमेरिकासँग सम्बन्ध राम्रो होस्, बेलायतसँगको राम्रो होस्, भारतसँग, चिनसँग, सबै मित्र राष्ट्रसँगको सम्बन्ध हाम्रो राम्रो होस्, एउटा त्यो। दोस्रो कुरा, अस्ति एकजना भारतको विज्ञले, नेपाल सम्बन्धी विज्ञ, मेरो ख्यालमा उहाँ चाहिँ अशोक मेहताले के भन्नुभयो भन्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई 2 ढुङ्गाको बिचको तरुल हो भनेर भन्नुभएको थियो। अब यो 3 ढुङ्गा बिचको तरुल भयो भनेर उहाँले भन्नुभयो। त्यो कुरो सही हो होइन। त्यसो गर्दाखेरि हामीले चाहिँ अब लडाइँ चाहिँ चीन र अमेरिकाको बिचमा पर्ने, लडाइँ चाहिँ अमेरिका र भारतको बिचमा पर्ने, लडाइँ चाहिँ भारत र चीनको बिचमा पर्ने। हाम्रो देश छिमेकीको लडाइँमा, राजनीतिक प्रतिस्पर्धामा नेपाल धरातल बन्ने यो स्थिति नहोस्। हाम्रा मित्रहरूसँगको लडाइँ हाम्रो भूभागमा नहोस्। उनीहरू आफू जे गर्छन् गरौँ, उनीहरू आफू जे गर्छन् त्यो उनीहरूको कुरा भयो। हामी सबैसँगको मित्रता चाहिँ के छैन कायम गर्नुपर्छ। हामीलाई सबैको सद्भाव र सहयोग पनि चाहिन्छ होइन। सबैसँग चाहिँ के छैन, उनीहरू चाहिँ ल छलफल गर्नको लागि यहाँ हुन्, हामी चाहिँ होटलमा राखिदिउँला, खाना खुवाउँला, छलफल गरौँ, बहस गरौँ होइन। उनीहरूले चाहिँ के छैन आफ्ना मुद्दाहरू मिलाउन्, त्यो हाम्रो ठिक छ। तर यहाँ टेकेर यहाँ बुट बजाएर चाहिँ बन्दुक चलाउने काम चाहिँ के छैन कसैले नगरोस् भन्ने हाम्रो त्यो कुरा। त्यस कारणले यो एमसिसीले त्यो खतरा पैदा गरेको छ। यो खतराको निम्ति हामीले एमसिसीलाई खारेज गर्नुपर्छ, कार्यान्वयन गर्न दिनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो कुरा। अब अन्तिममा तपाईँहरूको पार्टीभित्रको चिन्ता मान्छेले गरिरहेछन्, नेता कार्यकर्ताले गरिरहेछन्। तपाईँ एउटा जिम्मेवार नेता, त्यहाँको महत्त्वपूर्ण भूमिकामा भएको नेता, तपाईँका नेता कार्यकर्तालाई यो तपाईँको जटिल घडी छ है वास्तवमा। जे जति भने तापनि, बाहिर तपाईँ हाँसे तापनि भित्र मन तपाईँको रोको छ, मलाई थाहा छ। यो अवस्थामा तपाईँका हरेक नेता कार्यकर्ताको मन रोको छ। आज उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत? यो कार्यक्रम मार्फत म चाहिँ सबै कमरेडरलाई के भन्छु भन्दाखेरि हामीले जो केन्द्रीय समितिको बैठकमा निर्णय गरेका छौँ त्यसलाई इमान्दारीका साथ कार्यान्वयन गरौँ। चुनावमा भाग लिनु हुँदैन, चुनावमा भाग लिनु हुँदैन। पार्टीबाट चुनावमा चाहिँ कोही पनि उम्मेदवार खडा हुनु हुँदैन। पार्टीका केन्द्रीय सदस्यहरू, पार्टीका जिल्लाका सदस्यहरू, जिल्लाका सेक्रेटरीहरू, जिम्मेवार चाहिँ के छैन व्यक्तित्वहरू जो विभाग मोर्चाहरूमा बसेका, पार्टीको नाममा स्थापित भएका नेताहरू कोही पनि चुनावमा जानु हुँदैन। त्यसले धोका दिन्छ जनतालाई। त्यसो गर्दाखेरि अब देशभक्त जनवादी खालका चाहिँ के छैन व्यक्तित्वलाई समर्थन गर्न सकिन्छ, किनभने हामीले चुनाव रोक्ने कुरा छैन। त्यसपछि यदि कुनै पार्टीको सदस्य चुनावमा उठ्छ भनेदेखि त्यो चाहिँ स्वतन्त्र भएर उठ्छ होइन, सामान्य सदस्य स्वतन्त्र भएर उठ्छ। त्यसलाई हामीले अनुशासनको कारबाही चाहिँ बनाउँदैनौँ, कारबाहीको विषय चाहिँ बनाउँदैनौँ होइन। त्यसलाई चाहिँ के छैन पार्टीको झन्डा र पार्टीको चिन्ह प्रयोग हुँदैन, पार्टी दर्ता हुँदैन, पार्टी दर्ता हुँदैन, पार्टीका चिन्ह पनि छैन, दर्ता पनि छैन। त्यस कारण त्यो हुने कुरा भएन। त्यस्तो व्यक्ति स्वतन्त्र हुन्छ, त्यसलाई हामीले पार्टीको अनुशासनको विषय र कारबाहीको विषय चाहिँ हामी बनाउँदैनौँ। हस्, समय दिनुभयो। पार्टीभित्र देखिएका केही उतार चढावको बारेमा आम दर्शकलाई जानकारी गराइदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।